संघीयता कार्यान्वयनमा गएपछि स्थानीय तहबाट भइरहेको सेवा प्रवाहले नागरिकलाई निकै सहज भएको छ तर तिनै स्थानीय तहमा निर्वाचित जनप्रतिनिधिहरू भ्रष्टाचार गरेर पैसा कमाउन केन्द्रित हुँदा बदनाम पनि भएका छन् काम थोरै भ्रष्टाचार धेरै गर्ने प्रवृत्ति स्थानीय तहसम्म मौलाएको छ स्थानीय तहमा मात्र नभए हरेक विकास निर्माणका क्षेत्रमा भ्रष्टाचार भइरहेको छ एक रिपोर्ट स्थानीय सरकार गाउँ गाउँमा आएसँगै सेवा र सुविधाको लागि जनतालाई सजिलो त भएको छ तर जनताबाट निर्वाचित जनप्रतिनिधिहरू भ्रष्ट बन्दै गएका छन् स्थानीय तहमै भ्रष्टाचार आए मौला आएपछि संता र स्थानीय तहमाथि प्रश्न उठ्न थालेको छ चालु आर्थिक वर्षको जेठ मशान्तसम्मको अख्तियार दुरुपयोग अनुसन्धान आयोगको तथ्याङ्कलाई हेर्ने हो भने सबैभन्दा धेरै भ्रष्टाचार स्थानीय सरकारमा हुने गरेको छ जुन तेत्तिस प्रतिशत भन्दा बढी छ यो वर्षको तथ्याङ्कलाई खेलाउँदा तेत्तिसजना जनप्रतिनिधि विरुद्ध विशेष अदालतमा अख्तियारले मुद्दा दायर गरेको छ जसमा मेयर उपमेयर अध्यक्ष उपाध्यक्ष वडाध्यक्ष कार्यपालिका सदस्यदेखि वडा सदस्यसम्म परेका छन् नेपालमा राजनीतिलाई सेवा नभई व्यापारको रूपमा प्रयोग गर्दा भ्रष्टाचार बढेको यस क्षेत्रका जानकारहरूको तर्क छ राज्यको स्रोतको चाहिँ अधिकतम रकम पनि चाहिँ वास्तवमा चाहिँ स्थानीय तहहरूलाई चाहिँ छुट्याएको छ तर त्यहाँ के भयो भन्नु होला भने त्यो चाहिँ राजनीति गर्नु भनेको चाहिँ होइन छोटो समयमा अगुत सम्पत्ति कमाउने भन्ने जुन चाहिँ भावना भयो राजनीति एउटा समाज सेवा नभएर एउटा व्यवसाय भयो त्यसपछि के भयो भने भ्रष्टाचार चाहिँ जताततै छ्यालब्याल देख्न चाहिँ थाल्यो स्थानीय सरकारमा मात्र होइन नेपालको शिक्षा क्षेत्रको भ्रष्टाचार पनि डर छ जम्मा भ्रष्टाचारको पन्ध्र प्रतिशत बढी भ्रष्टाचार त शिक्षा क्षेत्रमा नै हुने गरेको छ भ्रष्टाचारको जालो नफैलिएको कुनै पनि क्षेत्र बाँकी छैन ठुला माछा नसमातिको आरोप खेप्दै आएको अख्तियारले ठुलो रकम हिनामिना गरेको विषयमा मुद्दा दायर गर्दा अदालतको फैसलाले पनि ठुलो असर गरिरहेको छ जसको पछिल्लो उदाहरण हो सिक्टा सिँचाइ आयोजना अर्बौँको चलखेल भएको भन्दै लामो समय अनुसन्धान गरेर अदालतमा मुद्दा दायर गरे पनि अदालतले अख्तियारको दाबीलाई झुट साबित गरिदिएको छ यद्यपि अख्तियार पुनरावेदन जाने तयारी भने गरेको छ एउटा अभियोजन हाम्रो मागदाबी होइन हामीले चाहिँ भ्रष्टाचार निवारण दुई हजार उन्सट्ठीका विभिन्न दफा अन्तर्गतका कसुरहरू चाहिँ देखिएको यो कसुर गरेको पुष्टि हुन आएकोले यो सजाय मागदाबी भनेर हामीले लिएर गएको विषयमा अब, अब अदालतले हेरेर चाहिँ गरेको भनौँ न एउटा फैसलाको आधारमा हामी आफूले हामीलाई अलिकति हाम्रो माग दाबी नपुगेको विषयमा सामान्य रुल हो यो चाहिँ हामी त्यसमा पुनरावेदन अदालतको कारण अख्तियारले यस्ता ठुला विषयमा सधैँ हार बेहोर्नु परेको कतिपयको बुझाइ छ गृह मन्त्रालयका पूर्व सचिव समेत रहेका खेमराज रेग्मीले अख्तियारलाई अदालतले सहयोगी भूमिका निर्वाह गर्नुपर्नेमा त्यसो नगरेकाले ठुला माछा अदालतकै माध्यमबाट फुत्किने गरेको बताउँछन् कहिले काहीँ के छ भने मलाई यो भन्नु पर्दाखेरि है अदालत चाहिँ भ्रष्टाचार नियन्त्रण गर्न र मुलुकमा चाहिँ सुशासन कायम गर्नुको लागि सहयोगी भूमिका खेलेको छैन स्थानीय तह र शिक्षा क्षेत्र पनि भ्रष्टाचारको चङ्गुलमा फस्ने अनि ठुला माछा भनिएकालाई अदालतले सफाई दिँदा अख्तियार बढी कमजोर बन्दै गएको छ यद्यपि अख्तियार दुर्पाग अनुसन्धान आयोगले यो वर्ष मात्र साढे दुई अर्ब बढी रकम बिगो मागदाबी गर्दै अदालतमा मुद्दा भने दायर गरेको छ अख्तियारको यो पहल कति सफल होला त्यो भने हेर्न बाँकी नै छ